हेलो साथीहरू नमस्ते। आज हामी लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत 2.7 मा कानुनको शासन, लोकतान्त्रिक मूल्य मान्यता अथवा रुल अफ ल, डेमोक्रेटिक भ्यालुज एन्ड नर्म्सको विषयमा छलफल गर्न गइराखेका छौँ। अब कानुनको शासन रुल अफ ल भनेको के हो त भन्दा लोकतान्त्रिक निर्वाचन पद्धतिबाट निर्वाचित जनप्रतिनिधिहरूले तयार गरेको कानुनले शासनका हरेक पक्षहरू निर्देशित गर्ने र उक्त कानुनभन्दा माथि शासकहरू हुन नसक्ने अवस्थाको विद्यमानता नै कानुनको शासन हो। त्यस्तै एरिस्टोटलले कानुनको शासनको विषयमा आफ्नो परिभाषा दिएका छन्। इट इज मोर प्रोपर द्याट ल सुड गभर्न देन एनी अफ द सिटिजन्स भनेका छन्। त्यस्तै एबी डायसीले कानुनको शासन सम्बन्धी 3वटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। एक नम्बरमा छ कानुनको सर्वोच्चता, सुप्रिमेसी अफ ल, कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरा। दोस्रो छ कानुनको अगाडि समानता, कानुनले कसैलाई काखापाखा गर्दैन, सबैलाई बराबर आँखाले हेर्छ भन्ने हो। र तेस्रो छ संविधान सामान्य कानुनको परिणाम हो भने कन्स्टिट्युसन इज रिजल्ट अफ कमन अथवा जेनरल ल। यो एबी डायसी भनेका बेलायतका लयर हुन्। उनले यो तेस्रो नम्बरमा के भने संविधान सामान्य कानुनको परिणाम भनेर। किनभने त भन्दाखेरि बेलायतमा चाहिँ लिखित संविधान छैन, तर त्यहाँको प्रथा परम्परा, त्यहाँको कमन ल, कमनरहरूमा चलिआएको कानुन त्यो नै त्यहाँको संविधानको रूपमा रहेको छ। त्यसले गर्दा संविधान भनेको सामान्य कानुनको परिणाम भनेर भनेका छन्। र गुड गभर्नेन्सका 4 पिलर भनेर भनिन्छ: ट्रान्सपारेन्सी, एकाउन्टेबिलिटी, रुल अफ ल र पब्लिक पार्टिसिपेसन। यसरी यो सुशासनको पूर्व शर्तको रूपमा पनि कानुनको शासनको रहेको छ भने सभ्य समाजको यो आधारशिला पनि हो। कानुन हुँदैमा कानुनको शासन भने हुँदैन। निरङ्कुश सरकारले पनि आफ्नो देशका नागरिकहरूलाई व्यवस्थित नियन्त्रण गर्न कानुन निर्माण गर्दछन् र उक्त कानुन उक्त देशका जनताहरूले पालना गर्नुपर्ने हुन्छ भने त्यो कानुनद्वारा शासन रुल बाई ल हो, रुल अफ ल होइन। न्यायपूर्ण, वैधानिक र लोकतान्त्रिक व्यवस्था अन्तर्गतको कानुनबाट शासन सत्ता सञ्चालित हुने अवस्था नै कानुनको शासन हो। यसमा के भन्छ भने कानुन हुँदैमा कानुनको शासन हुने होइन, कानुन सबैले फलो गर्दैमा कानुनको शासन हुने होइन। त्यो कानुन पनि बन्ने प्रक्रियासँग पनि कानुनको शासनको लिङ्क छ। कानुन बन्ने पनि अटोक्रेटिक ढङ्गले कानुन बनेर हुँदैन, डेमोक्रेटिक ढङ्गले जनताका प्रतिनिधिहरूले आफूलाई शासन गर्ने कानुन जनताका प्रतिनिधिहरूले अथवा जनताले आफै संलग्न भएर बनाउँछन् र त्यो कानुनबाट सम्पूर्ण राज्य व्यवस्था शासित हुन्छ र कानुनभन्दा माथि कोही हुँदैन भने मात्र कानुनको शासन भएको मान्न सकिन्छ। त्यस्तै कानुनको शासन अन्तर्गत कानुनको शासनको विकास क्रमको विषयमा हामी छलफल गर्न गइराखेका छौँ। जसमा छ विकास क्रम त हामी सबैमा पढ्न सुरु गरेको छौँ। म्याग्ना कार्टाबाट सुरु गर्छौँ। म्याग्ना कार्टा भनेको यो बेलायतबाट जारी भएको यो महाअधिकार पत्र हो। यो 1215 मा जारी भयो। यसमा विशेष त के कुरा भन्छ भन्दा म्याग्ना कार्टाले हामी न्याय बेच्दैनौँ, न्याय दिन इन्कार गर्दैनौँ र न्याय दिन ढिला गर्दैनौँ भनेर भन्छ। त्यस्तै न्यायाधीश कोकको न्यायिक पुनरावलोकन सम्बन्धी फैसला सन् 1610 मा के भन्छ त भन्दा पहिले चाहिँ न्यायिक पुनरावलोकन भनेको संसदले संविधानभन्दा बाहिर गएर कानुन बनाउन खोज्यो भने अदालतले त्यो कानुन खारेज गर्छ। र बेलायतमा लिखित संविधान छैन, तर अगाडि हामीले एबी डायसीको कानुनमा शासन सम्बन्धी 3 सिद्धान्तहरू पढ्यौँ नि त। त्यसमा कन्स्टिट्युसन इज रिजल्ट अफ कमन ल भनेर पढेका छौँ र बेलायतको संसदले बनाएको कानुन कमन लसँग बाजिएको भनेर त्यति बेलाका बेलायतका प्रधान न्यायाधीश कोकले खारेज गरिदिएका थिए। त्यस्तै अब अर्को छ हाम्रो पेटिसन अफ राइट 1628। 1628 संसदको सहमति बिना कर उठाउन पनि नपाइने र शान्तिकालमा मार्शल ल अथवा युद्धको ल लगाउन नपाइने भनेर पेटिसन अफ राइटले बोल्दछ। त्यस्तै अब अर्को छ हाम्रो बिल अफ राइट 1688 मा। बिल अफ राइटले पनि संसदको सहमति बिना कर उठाउन नपाइने भनेर भन्छ, जो नेपालको संविधानमा पनि
संसदको सहमति बिना कर उठाउन नपाइने भन्ने व्यवस्था छ। त्यस्तै मन्टेस्क्यूले आफ्नो पुस्तक द स्पिरिट अफ लजमा 1748मा शक्ति पृथकीकरण सिद्धान्तको विवेचना गरेका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, त्यसमा एउटै मान्छे बस्नु हुँदैन। तीनवटै निकायले एक अर्काको काममा हस्तक्षेप गर्नु हुँदैन। अमेरिकी स्वतन्त्रताको घोषणा 1776 यो पनि कानुनको शासनको सम्बन्धमा एउटा महत्त्वपूर्ण खुड्किलो हो। त्यसै गरी फ्रान्सेली राज्य क्रान्ति, जसरी राज्य क्रान्ति भएर त्यहाँ गणतन्त्रको घोषणा भयो, त्यो पनि एउटा कानुनको शासनको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो। त्यसै गरी नियन्त्रण र सन्तुलनको सिद्धान्त छ। यो नियन्त्रण र सन्तुलन भनेर भनेको खास गरी कान्टले पनि पहिला कुरा उठाएको रहेछन् र जोन आडम्स भनेर भनेको यो अमेरिकाका दोस्रो राष्ट्रपति हुन्, उनले कुरा गरेका छन् यो नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तको बारेमा। यो सेपरेसन अफ पावरले चाहिँ तीनवटा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक अर्कालाई हस्तक्षेप गर्न हुँदैन भन्ने कुरा गर्छ। तर त्यसैको पूरक सिद्धान्तको रूपमा यो नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तले फेरि के भन्छ भने ती अङ्गहरूले जथाभावी गर्न थाले, आफैमा निरङ्कुश हुन थाले भने अरू दुईवटा अङ्गले उनीहरूलाई नियन्त्रण गरेर सन्तुलनको अवस्था कायम गर्छ भनेर भन्ने कुरा चाहिँ यो नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तको कुरा छ। यो पनि रुल अफ लको लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरी एबी डायसीको ल अफ कन्स्टिट्युसन भन्ने 1885मा एउटा पुस्तक प्रकाशित भयो। यो चाहिँ हामीले छुटाउनै नहुने विषय हो यो रुल अफ लमा, र उनका तीनवटा थ्योरीको विषयमा हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ। त्यसै गरी युएन चार्टर, युडिआचार, यस्ता विभिन्न डकुमेन्टहरू अहिलेसम्म आउँदाखेरि धेरै डकुमेन्टहरू आछन्। तर यति कुराहरू चाहिँ तपाईँ हामीले इक्जामको बेलामा छुटाउनु नहुने कुराहरू छन् र हामीले यो लोकसेवाको इक्जाम भनेर भनेको अलिकन ट्याक्टफुली ढङ्गले पढ्नुपर्छ, किनभने धेरै कुराहरू अन्तर सम्बन्धित छन्, धेरै कुराहरू अन्तर्निहित छन्। त्यसले गर्दाखेरि ती कुराहरूलाई हामीले फ्रेम जस्तो गरेर सम्झ्यौँ भने तपाईँहरूलाई धेरै कुराहरू सम्झिन पर्दैन। यो विकासक्रमको कुराहरू, रुल अफ लको विकासक्रमको कुराहरू गर्दाखेरि पनि, डेमोक्रेसीको विकासको कुरा गर्दाखेरि पनि, ह्युमन राइटको विकासको कुरा गर्दाखेरि पनि जहिले पनि हामीले म्याग्नाकाटाबाट सुरु गर्नुपर्छ। यो कुरा तपाईँहरूले सम्झिनुभयो भने तपाईँहरू कन्फ्युज हुने कुरो पनि हुँदैन र धेरै कुराहरू घोक्न पर्ने अवस्था पनि हुँदैन। कानुनको शासनका आधारभूत पक्षहरू पूर्व शर्त, विशेषता, तत्त्व भनेर भनेका छौँ हामीले। यो हेर्नुहोस् है, आधारभूत पक्ष भने पनि, पूर्व शर्त भने तापनि, विशेषता भने पनि, तत्त्व भने पनि एउटै हो। यो कानुनको शासनको अब यी तत्त्वहरू भनेको के हो त भन्दा हामीले अगाडि पनि बोलिसकेका छौँ। कानुनको सर्वोच्चता, कानुनभन्दा माथि कोही हुँदैन, अनि स्वेच्छाचारिताको अभाव, शासन सञ्चालन गर्दाखेरि जो शासक हो शासकमा स्वेच्छाचारिता हुनु हुँदैन भन्ने कुरा हुन्छ। त्यसपछि सीमित सरकार र संविधानवादले के जनाउँछ भने सीमित सरकारको कुरा गर्छ। यसमा चाहिँ बहुपात्र शासनमा बहुपात्रको उपस्थितिको कुरा पनि जनाउँछ र जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता, जनता सर्वोपरि हो, जनता नै ठुलो हो शासक भन्दा भन्ने कुरा हो। र बालिक मताधिकार र आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावलोकन, हामीले अगाडि नै भनिसक्यौँ। न्यायिक पुनरावलोकन र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका आफूमा स्वतन्त्र छन् भन्ने कुरा पनि भनिसक्यौँ। र अर्को छ शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन, मौलिक हक र मानवाधिकारको रक्षा, प्रेस स्वतन्त्रता, लोकतान्त्रिक मूल्य मान्यताहरूको अवलम्बन, अनुमान योग्यता, संविधानवादको कुरा। यी कुराहरू कानुनको शासनको आधारभूत पक्षहरूको रूपमा रहेका छन् र तपाईँहरूले यी बाहेक पनि अन्य कुराहरू पनि थप्न सक्नुहुन्छ र यति कुरा चाहिँ छुटाउनै नहुने विषयहरू हुन्। अब नेपालमा कानुनको शासनको विषयमा छलफल गर्न गइरहेको छौँ। अहिलेसम्म हामीले विश्वमा कानुनको शासन कसरी सुरुवात भयो, कसरी आयो, प्रोसेस के भए भनेर छलफल गऱ्यौँ भने अब नेपालमा के छ त कानुनी शासनको सुरुवात भनेर छलफल गर्छौँ। नेपालमा 2007 सालमा प्रजातन्त्र अथवा लोकतन्त्रको स्थापना पश्चात लिखित संविधान अन्तर्गत शासन प्रणाली सञ्चालनको अभ्यास गर्न खोजेको चाहिँ देखिन्छ। तर 7 सालको अन्तरिम शासन विधान र 19 सालको नेपालको संविधानमा राजाको स्थान संविधानभन्दा माथि रहेबाट त्यो रुल अफ ल नभई रुल बाई ल का रूपमा रहेको थियो। नेपाल अधिराज्यको संविधान 2047 देखि यताका संविधानहरू जो 63 सालको संविधान र 72 सालको संविधान नेपालको संविधानले भने कानुनको शासनको आधारभूत मूल्य मान्यता बोकेको पाइन्छ।
नेपालको संविधानले कानुनी राज्यलाई प्रस्तावनामै समेटेको देखिन्छ। त्यसबाहेक हाम्रो संविधानमा रुल अफ ल सम्बन्धी नागरिक सर्वोच्चताका कुराहरू, मौलिक हकहरू, मानवाधिकारको संरक्षण, स्वतन्त्र न्यायपालिका, बालिग मताधिकार, आवधिक निर्वाचन, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलन, पूर्ण प्रेस स्वतन्त्रता, समावेशिता, सुशासन जस्ता कानुनको शासनका आधारभूत मान्यताहरूलाई पनि समेटेको पाइन्छ। लोकतान्त्रिक मूल्य र मान्यताको विषयमा छलफल गर्न गइराखेका छौँ हामी। डेमोक्रेटिक भ्यालुज एन्ड नर्म्स, यसको विषयमा हामीले अगाडिका जो भिडियोहरू छन् त्यहाँ पनि छलफल गरिसकेका छौँ है। तपाईँहरूलाई यो उस्तै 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 जोडिँदै जोडिँदै आइराखेको छ। एउटा च्याप्टर हामीले राम्रोसँग पढ्यौँ भने त्यसको को रिलेटेड हुँदै अर्को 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 च्याप्टरमा पुग्छ। त्यो हुनाले तपाईँ लोकसेवा पढ्ने साथीहरूले चाहिँ पहिलो च्याप्टरलाई चाहिँ राम्रोसँग पढ्नुहोस्, त्यसमा जोडिँदै जोडिँदै जान्छ। डेमोक्रेसी इज अ सिस्टम अफ गभर्नेन्स वेयर पिपल रुल फर देमसेल्फ भनेर भन्छ। त्यस्तै डेमोक्रेसी इज अफ द पिपल, फर द पिपल, बाई द पिपल भनेर अब्राहम लिङ्कनले भनेका छन्। त्यस्तै जनताहरूले आफै प्रत्यक्ष संलग्न भई वा आफ्ना प्रतिनिधि मार्फत शासनमा सहभागी हुने र राजकीय शक्ति जनतामा रहेको शासन व्यवस्था नै के हो? लोकतन्त्र हो। शासनमा प्रत्येक नागरिकहरूको बिना भेदभाव अधिकार र पहुँच स्थापना हुनु हो। नेपालमा प्रमुख लोकतान्त्रिक आन्दोलनहरूको विषयमा छलफल गर्नुपर्दा 2007 सालभन्दा अगाडि जहानिया राणा शासन थियो। 7 सालको क्रान्तिले जहानिया राणा शासनको अन्त्य गरी नेपालमा प्रजातन्त्र, अहिले लोकतन्त्र भनेर भनिन्छ, त्यति बेला प्रजातन्त्र भनेर भनिन्थ्यो, प्रजातन्त्रको सूत्रपात भयो। र त्यसपछि 15 सालमा प्रजातान्त्रिक परिपाटीबाट निर्वाचन भयो र त्यहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला हुनुभयो। तर त्यो सरकारलाई 1 वर्ष पनि काम गर्न दिएन र 17 सालमा राजा महेन्द्रले कु गरे। कु गरिसकेपछि पञ्चायती व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्थाको प्रारम्भ भयो। त्यो पञ्चायती व्यवस्था अन्तर्गत नै 2036 सालमा एउटा ठुलो विद्यार्थी आन्दोलन भयो र त्यो विद्यार्थी आन्दोलनको फलस्वरूप 36 सालमा निर्दल कि बहुदल भन्ने एउटा जनमत सङ्ग्रह भयो नेपालको इतिहासमा। त्यो मात्र एकपटक जनमत सङ्ग्रह भएको देखिन्छ। त्यो पनि एउटा लोकतान्त्रिक विकासको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हो। 46 सालको जनआन्दोलन पछि बहुदलको पुनः स्थापना भयो। 62-63 को जनआन्दोलनले ज्ञानेन्द्रको निरङ्कुश सत्ता फालेर देशमा गणतन्त्रको सूत्रपात भयो र त्यसबिचमा पनि विभिन्न शस्त्र सङ्घर्षहरू पनि भएको छन्। वास्तवमा 7 को क्रान्ति पनि एउटा सशस्त्र सङ्घर्ष हो। त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा मुक्ति सेना गठन भएको थियो भने 2028 सालमा झापा आन्दोलन भयो। 2052 सालमा माओवादीको जनयुद्ध भयो। त्यसबाहेक मधेस आन्दोलन, जनजातिका आन्दोलनहरू पनि छन्। यो तपाईँहरूले कतिसम्म लेख्ने भन्ने कुरा आफ्नै रिस्कमा लेख्नु होला, किनभने कतिपयलाई शस्त्र आन्दोलन भन्दा बित्तिकै नाक खुम्चाउने चलन पनि छ, कतिपयलाई फेरि त्यो नभई हुँदैन। र अर्को संविधान सभा मार्फत गणतन्त्रको घोषणा यो पछिल्लो यो लोकतान्त्रिक विकासको पछिल्लो कडीको रूपमा रहेको छ। र लोकतान्त्रिक मूल्य मान्यता भन्नु र संविधानवादको विशेषता भन्नु, कानुनको शासनको विशेषता भन्नु, शासन प्रणालीको विशेषता भन्नु, नेपालको शासन प्रणालीको विशेषता भन्नु, नेपालको संविधानको विशेषतासँग यी सबै कुराहरू मिल्छन्। त्यसमा बहुदलीय प्रजातन्त्रका कुराहरू, त्यसै गरी कानुनको शासनका कुराहरू, संवैधानिक सर्वोच्चताका कुराहरू, संविधानवाद, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, स्वतन्त्र एवं सक्षम न्यायपालिका, न्यायिक पुनरावलोकन, मौलिक तथा मानवाधिकारको प्रत्याभूति, नागरिक स्वतन्त्रता, बालिग मताधिकार, पूर्ण प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, प्रतिस्पर्धी राजनीतिक व्यवस्था, सीमित र उत्तरदायी सरकार, बहुमतको सरकार, अल्पमतको कदर, सुशासनको प्रत्याभूति जस्ता कुराहरू। संविधानवादको विशेषता आयो भने पनि तपाईँहरूले यही नै लेख्ने हो। कानुनको शासनको विशेषता आयो भने पनि तपाईँहरूले यही नै लेख्नुहोस्। लोकतान्त्रिक मूल्य मान्यता भनेर आयो भने पनि तपाईँहरूले यही नै लेख्नुहोस्। शासन प्रणालीको विशेषता र नेपालको शासनको प्रणालीको विशेषता, किनभने नेपालको शासन प्रणालीको विशेषता भनेर भनेको पनि यो लोकतान्त्रिक शासन प्रणालीको विशेषता हो। त्यसै गरी नेपालको संविधानको विशेषता पनि हाम्रो संविधान लोकतान्त्रिक मूल्य मान्यता सहितको संविधान हो। त्यसले गर्दा यी कुराहरू तपाईँहरूले एक ठाउँ पढेपछि यसलाई एक ठाउँ राम्रोसँग डिटेलली पढ्नु, सबै ठाउँमा तपाईँहरूले यही कुराहरू दोहोऱ्याइ तेह्राइ लेख्न सक्नुहुन्छ। समस्याहरू के छ त भनेर छलफल गर्न गइराखेका छौँ हामी।
समस्या त तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले भएका यी जे व्यथितिहरू छ हाम्रो समाजमा भएका व्यथितिहरू, ती व्यथितिहरू नै हाम्रो समस्याहरू हुन्। कानुनको कार्यान्वयन पक्ष कमजोर छ र दण्डहीनता छ। अब तपाईँहरूले भन्नुहुन्छ नि यो नेपालको विषयमा कुरा गर्दा जे कमजोरीहरू छ, कार्यान्वयन पक्ष कानुनहरू हामी धेरै बनाएका छौँ, तर बनाएको कानुनलाई प्रभावकारी रूपमा, दक्ष रूपमा हामीले प्रयोग गर्न सकिराखेका छैनौँ र दण्डहीनता पनि मौलाएको छ र कानुनमा दोहोरोपना छ। एउटै कुरा कोही कोही कुन कानुन लागू गर्ने भन्ने कुरामा दोहोरोपना छ र सानालाई ऐन ठुलालाई चयन, यो त तपाईँ हामीले धेरै पटक बोल्ने कुरा हो। सानालाई ऐन लाग्ने, ठुलालाई चाहिँ सोर्स लाएर छुट्ने भन्ने कुरा। र खर्चिलो र झन्झटिलो न्याय प्रणाली छ। अदालत जानको लागि सामान्य त अदालत जाने परिपाटी छैन। अदालत जाने एकदम सोच विचार गरेर कति खर्च लाग्छ भनेर त्यसको प्रक्रिया बुझ्न चाहिँ एकदमै झन्झटिलो न्याय प्रणाली छ। त्यसै गरी यो कानुनको शासनको समस्याहरू लोकतान्त्रिक प्रणालीको समस्याको रूपमा अर्को के पनि छ भने राजनीतिक रूपान्तरणसँगै प्रशासनिक रूपान्तरण हुन नसक्नु, त्यसै गरी राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण। यो खास गरेर चुनावमा एकदम डनहरू प्रयोग गर्ने अनि तिनीहरूले पछि जे जति अपराध गर्छन् राजनीतिक नेतृत्वले संरक्षण गर्दै जाने। यसले गर्दाखेरि राजनीति र अपराध एक आपसमा घाल्लमिल्ल भएको अवस्था छ। त्यो लोकतान्त्रिक प्रणालीको लागि पनि र कानुनको शासनको लागि पनि एउटा ठुलो समस्याको रूपमा आइरहेको छ। अर्को खर्चिलो निर्वाचन प्रणाली। खर्चिलो निर्वाचन प्रणालीको कारणले गर्दाखेरि भन्ने बेलामा हामी सबै बालिग मान्छेहरू भोट हाल्न पाउँछ भनेर भन्छौँ र सबै बालिग मान्छेहरू चुनावमा लडेर शासन व्यवस्थामा पुग्न सक्छ भनेर भन्छौँ। हामीले गणतन्त्र बनायौँ, अब सामान्य किसानको छोरो पनि, सामान्य मजदुरको छोरी पनि राष्ट्रपति बन्न सक्छ, प्रधानमन्त्री बन्न सक्छ भनेर भन्छौँ। तर व्यवहारमा चाहिँ त्यस्तो छैन। एउटा सामान्य वाडाको चुनाव लड्न पनि लाखौँ करोडौँ खर्च गर्ने स्थितिले गरिब मान्छेहरूको त्यहाँ प्रतिनिधित्व हुन सक्ने अवस्था देखिँदैन। त्यसै गरी राजनीतिक नेतृत्वमा जवाफदेहिताको अभाव देखिन्छ। यो भ्रष्टाचार र अपारदर्शिता व्याप्त छ। यो चाहिँ कानुनको शासनको लागि, लोकतान्त्रिक प्रणालीको लागि एउटा सबैभन्दा खतराको रूपमा रहेको छ। र यो भ्रष्टाचारलाई त मैले आलु बुदा भनेर भन्छु। जसरी हामीले आलु हरेक तरकारीमा मिसाएर पकाउन सक्छौँ, त्यसै गरी यो भ्रष्टाचार चाहिँ हरेक कुरामा तपाईँहरूले समस्याको रूपमा लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले दिमागमा राखिराख्नु होला। अब निष्कर्षमा छलफल गर्छौँ हामी। संविधान, कानुन र नीतिमा छापिएका अक्षरहरू मृत हुन्छन्। तिनमा जीवन भर्ने काम भनेको त्यसको न्यायपूर्ण, प्रभावकारी र सन्तुलित कार्यान्वयन गर्नु हो। सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले बनाएको कानुन दुवै शासक र शासितलाई समान रूपमा लागू हुनु भनेको कानुनको शासन हो र यो लोकतान्त्रिक व्यवस्थाको आधारभूत तत्त्व पनि हो। संविधान बनाउने सबैभन्दा लोकतान्त्रिक विधिका रूपमा हामीले संविधान सभाबाट आधुनिक लोकतान्त्रिक मूल्य मान्यता हरेक पक्षहरू समेटेर नयाँ संविधान त बनायौँ, तर त्यसको भावना र मर्मलाई व्यवहारमा उतार्दा मात्र वास्तविक अर्थमा कानुनको शासनको प्रत्याभूत हुने देखिन्छ। र साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यस भिडियो छलफल कस्तो लाग्यो? आफ्ना सजेसन र क्वेरिजहरू कमेन्टमा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। प्लिज कमेन्ट चाहिँ गर्नु ल। धन्यवाद। नमस्कार।